राष्ट्रियताको पक्षमा विकास र समृद्धिमा पक्षमा लागेका व्यक्तिहरूको मृत्यु सहज भएका छैनन्। अब भीमसेन थापाको मृत्युदेखि मदन भण्डारी वीरेन्द्रको परिवारको वंशनाश अब स्वयं महेन्द्रको मृत्यु पनि एउटा शङ्काको घेराभित्रै व्याख्या गर्ने गरिन्छ। वीरेन्द्रको वंशनाश चाहिँ ठुलो सेना सुरक्षा घेराभित्र भएको एउटा घटना चाहिँ नेपालकै राजनीतिमा उदाहरण छन्, हामीले अन्त दिनु पर्दैन। मलाई लाग्छ राष्ट्रियताको हित नचाहने, मुलुकको अखण्डता नचाहने, विकास नचाहने, समृद्धि नचाहने र पद प्रतिष्ठा र पैसाका पछि लाग्ने शक्तिहरूले प्रधानमन्त्री लगायतका कतिपय व्यक्तिहरू चाहिँ अर्को एउटा खतरनाक अवस्था के देख्छु भने यदि उहाँहरूले औपचारिक ढङ्गले पार्टी फुटेको कुरालाई कतै दर्ज गराउनु भएन भने उहाँका बहुमत छु भनेका केन्द्रीय सदस्यहरू र बहुमत छु भनेका धेरै सांसदहरू केपी कमरेडतिर आउनुहुनेछ र प्रश्न जस्तो प्रधानमन्त्रीज्यूले हिजो मात्रै के गर्नुभयो भने खास गरी प्रधानमन्त्री असुरक्षित आफैले चाहिँ सुरक्षाको थ्रेटको कुरा गर्नुभयो, यो किन भन्नुभयो? उहाँले के साँच्चै सुरक्षा थ्रेट महसुस गर्न थाल्नु भएको हो? अब नेपाललाई एउटा सतीले सराबेको देश पनि भनिन्छ। अब हाम्रा विगतहरू हेर्ने हो भने राष्ट्रियताको पक्षमा विकास र समृद्धिमा पक्षमा लागेका व्यक्तिहरूको मृत्यु सहज भएका छैनन्। अब भीमसेन थापाको मृत्युदेखि मदन भण्डारी वीरेन्द्रको परिवारको वंशनाश अब स्वयं महेन्द्रको मृत्यु पनि एउटा शङ्काको घेराभित्रै व्याख्या गर्ने गरिन्छ होइन, र सुशील कोइरालाको मृत्यु पनि कतिपय मान्छेले प्रश्न उठाउने गरे। यी तमाम कुराले हेर्दाखेरि राष्ट्रियता विकास र समृद्धिको जुन एउटा अभियान उहाँले चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउनु भएको छ, सहयोगी ढङ्गले उहाँमाथि सुरक्षा थ्रेट छ र त्यस्ता केही सूचनाहरू प्राप्त गरेर नै उहाँले यो कुरालाई बाहिर ल्याउनु भयो। यो कुरा बाहिर ल्याइनँदा आम जनता सर्वसाधारण र कार्यकर्ता नेता कार्यकर्ताहरूले उहाँको सुरक्षातर्फ चाहिँ नि थप तनाव र थप सजग हुनुहुनेछ भन्ने मलाई लाग्छ। जस्तो त्यो भनेको चाहिँ के हो, दलहरू भित्रैबाट अन्य दलबाट कि विदेशी शक्ति भन्न खोजेको? अब त्यति धेरै सूचना त म अपडेट छैन, तर मैले चाहिँ नि मेरो बुझाइमा निकटको पात्र भएका हिसाबले हामीले चाहिँ जान्न खोजेको के भने प्रधानमन्त्रीको घेरामा 300 भन्दा धेरै सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँ वरिपरि त्यत्र 300 जना सुरक्षाकर्मी, अन्त जाँदाखेरि कार्यक्रममा पनि छतमा चाहिँ सुरक्षाकर्मी राखेर उहाँ भाषण गर्ने मान्छे, कहाँबाट त्यति ठुलो सुरक्षा थ्रेट भयो? अब आम रूपमा त राजकीय र शासकीय तहमा बसेका नेताहरूलाई राज्यले नै सुरक्षाको प्रबन्ध गर्छ, त्यो सबैले गरेकै छ। अब कतिपय नेताहरूलाई चाहिँ चाहिनेभन्दा बढी सुरक्षाकर्मीहरू भए, बढी हाइफाई भयो भनेर त्यसलाई तपाईँहरू जस्ता धेरै साथीहरूको सुझावमा मन लाग्छ नियन्त्रण अथवा चाहिँ नि नियमन पनि गरिएको छ। अब कतिपय नेताहरूले फेरि आफ्नो वैयक्तिक पहुँचलाई प्रयोग गरेर शिविरमा प्रहरीहरू राखेर आफ्नो चाहिँ पूर्व लडाएको भनेर भन्नु पनि भएको छ, त्यो पनि तपाईँ हामीले देखेकै छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ सुरक्षा थ्रेट बढेको कुरा चाहिँ नि एक्सपोज गर्नु भनेको चाहिँ म असुरक्षित छु भनेको होइन, सुरक्षा थ्रेट बढेको छ। सुरक्षा थ्रेट बढिरहँदा चाहिँ सुरक्षाको पाटोमा हामी नेता कार्यकर्ता समर्थक शुभचिन्तकले ध्यान दिनुपर्छ भनेको हो। अब यस्ता उदाहरण दिनुपर्दा अनि यस्तो उदाहरण दिनुपर्दा वीरेन्द्रको वंशनाश चाहिँ ठुलो सेना सुरक्षा घेराभित्र भएको एउटा घटना चाहिँ नेपालकै राजनीतिमा उदाहरण छन्, हामीले अन्त दिनु पर्दैन। मलाई लाग्छ राष्ट्रियताको हित नचाहने, मुलुकको अखण्डता नचाहने, विकास नचाहने, समृद्धि नचाहने र पद प्रतिष्ठा र पैसाका पछि लाग्ने शक्तिहरूले प्रधानमन्त्री लगायतका कतिपय व्यक्तिहरूलाई असुरक्षा बनाउने र सुरक्षा थ्रेट दिने एउटा स्थिति चाहिँ त्यो हुन सक्छ भन्ने मैले पनि अनुमान गरेको छु। प्रधानमन्त्री असुरक्षित भइरहँदा साइबर सेना चाहिँ कहाँ छ त, के गरिरहेको छ साइबर सेना चाहिँ? प्रधानमन्त्रीको अथवा नेताको सुरक्षा दिनको लागि बनाएको यो शक्ति होइन, यो चाहिँ आजको सूचनाको प्रविधिको युगमा सूचना प्रविधिसित सम्बन्धित कानुनहरू र त्योसित सम्बन्धित निकायहरूले प्रभावकारी ढङ्गले बन्न नसकेको र काम गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीमाथि, सरकारमाथि, हाम्रो पार्टीमाथि, हाम्रो पङ्क्तिमाथि र आम सर्वसाधारणहरूमाथि जुन खालको सूचना प्रविधिको चाहिँ एउटा क्राइम अथवा अपराध हुने जुन स्थिति बनेको छ त्यसलाई कानुनको सहारा लिएर, कानुनलाई हातमा होइन साथमा लिएर सहयोग पुर्याउने र हामीमाथि लगाएका लालचनाहरू र हामीमाथि लगाएका आरोपहरूलाई प्रतिरोध गरेर जनतालाई थाहा दिने जस्तो रूपचन्द्र विष्टको एउटा थाहा अभियान छ, त्यही खालको एउटा यो अभियान हो। यो चाहिँ कुनै औपचारिक फर्मल
सैन्य दस्ता होइन, यो चाहिँ नि प्राकृतिक क्षेत्रमा काम गर्ने यो निकाय हो। मैले जान्न खोजेको कुरा चाहिँ के हो भने, प्रधानमन्त्रीलाई यदि सुरक्षा थ्रेड छ भने गुप्तचर निकायहरू सुरक्षा निकायहरूलाई भन्ने कि भाषण गर्दै हिँड्ने त? अब प्रधानमन्त्री भनेको जनताको नेता हो, प्रधानमन्त्री भनेको जनताले आफ्नो सार्वभौम अधिकारलाई उपयोग गरेर मतदानबाट निर्वाचित गरेको एउटा निकाय भएको हुनाले उहाँले सुरक्षा थ्रेडको मात्रा हेरेर कतिको एक्सपोज गर्ने भन्ने हुन्छ, र उहाँले आफ्ना सुरक्षा निकायहरूलाई अथवा चाहिँ नि अन्य आफ्ना राज्यका मातहत निकायहरूलाई स्वाभाविक ढङ्गले जानकारी गराउनु भएकै छ। अब अलि सुरक्षा थ्रेडको मात्रा बढेको अनुभूति गरेको हुनाले यो पब्लिकले पनि जानकारी गर्नुपर्छ भन्ने उहाँको कुरा होला। कुचीमा बस्नुन्जेल चाहिँ जहिले पनि सुरक्षा थ्रेड हुने, जस्तो योभन्दा अगाडि प्रचण्डको पनि त्यस्तै सुरक्षा थ्रेडको कुरा गर्नुभएको थियो, अहिले के प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, यो के एउटा फण्डाको लागि मात्रै हो के लाग्छ तपाईँलाई? अब सुरक्षा थ्रेड त सरकारमा रहँदा र नरहँदा अब त्यसको मात्रा त्यसको चाहिँ नि भोलुम स्वाभाविकै सत्तामा रहँदा बढी नै हुन्छ, प्रतिपक्षमा रहँदा त्यो स्वाभाविकै कम हुन्छ। र अब सत्तामा रहिरहँदाखेरि चाहिँ नि धेरै शक्तिहरूले सत्तामाथि जागा धरिरहेको बेलामा, सत्ताच्युत गराउने षड्यन्त्र गरिरहेको बेलामा र प्रधानमन्त्रीको हैसियत चाहिँ उहाँले खेलेको भूमिका कारणले आफ्नो स्पेस घटेको र आफ्नो राजनीतिक भविष्य कमजोर भइरहेको ठानिरहेको बेलामा र कतिपय शक्तिहरूका स्वार्थ सिद्ध नभइरहेको ठानिरहेको बेलामा सत्तामा रहँदा स्वाभाविकै सुरक्षा थ्रेड बढी हुन्छ नि, प्रतिपक्षमा रहँदाखेरि त्यो सुरक्षा थ्रेड सही ढङ्गले कम हुन्छ भन्ने लाग्छ मलाई। अहिले राजनीतिक विषयवस्तु मात्रै अगाडि आइराखेको बेलामा नेपाल आय निगमले हप्तै पछि यो मूल्य अभिवृद्धि मूल्य बढाइराखेको छ, तपाईँहरूको ध्यान त्यसमा गएको छ? अब आय निगमको मूल्य घटाउने अथवा बढाउने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूप बजारमा त्यसको मूल्य घट्या बढ भएका आधारमा हाम्रो मुलुकमा मूल्य घट्ने या बढ्ने कुरालाई चाहिँ सिस्टममा लानुपर्छ भन्ने कुराको प्रबन्ध जुन दिन हामीले गऱ्यौँ त्यसो हुँदाखेरि तेलको मूल्य बढ्ने कुरा मात्रै थियो विगतमा भने अहिले घट्ने बढ्ने क्रम निरन्तर छ। अब अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको कारणले यो बढेको छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको कारणले यो घट्ने गर्छ, त्यो भएर हामीले यसलाई सिस्टममा ढालिसकेको कारणले यसलाई चाहिँ थप मुद्दा बनाउनु पर्ने स्थिति पनि होइन र यो मुद्दा बन्छ जस्तो पनि लाग्दैन। त्यति मात्रै नभएर ओली नेतृत्वको सरकारलाई अलोकप्रिय बनाउनुको लागि हप्तामा दुईपटक समेत मूल्य वृद्धि गर्ने काम भयो भनेर तपाईँकै पार्टीका नेताहरूले भन्नुभएको छ। अब यस्तो फन्डा चाहिँ चल्ला जस्तो लाग्दैन, अब राजनीति चाहिँ प्रोपोगान्डा र फन्डाबाट भन्दा माथि उठिसकेका छ होइन, अब कहिले प्राधिकरणको सिइओको नियुक्ति, कहिले उसको मूल्य वृद्धि, आय निगमले गरेको मूल्य वृद्धि, अब यस्ता फन्डाहरूले धेरै घर घरलाई जनताको विचार भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ एउटा फन्डा हो, अब अन्तर्राष्ट्रिय मार्केटलाई हामीले स्वीकारेर त्यो अनुसारको हाम्रो मार्केट प्राइसले संयोजन गर्ने भनिसके पछाडि त्यो एउटा सैद्धान्तिक रूपमा त्यो कुरा आत्मसात गरेपछि त्योभन्दा फरक ढङ्गले छलफल गर्न भएन कि चाहिँ अब राज्यले अनुदान दिएर अन्तर्राष्ट्रिय मार्केटमा मूल्य धेरै हाई हुँदाखेरि जनतालाई सुविधा दिउँ भन्न परिस्थिति आयो भने त्यो एउटा छलफल होला सरकारको, नत्र भने यो त सैद्धान्तिक कुरा हो, यो फन्डाको रूपमा उठाएको जस्तो लाग्छ। म साइबर सेनाकै विषयमा स्पष्ट हुन चाहन्छु, विशेष त साइबर सेनाको सेनापति भनेर महेश बस्नेतको प्रचार भइरहेको छ, तपाईँ सेनापति हो कि होइन र सेनापति हो भने कसरी त्यसको संरचना बनाउनु भएको छ, त्यसको फङ्सन कसरी कहाँबाट भइरहेको छ? यो साइबर सेना भन्ने शब्द कहाँबाट जन्मियो भने प्रचण्ड कमरेड निकट रहेका मिडियाहरूले र उहाँसँग निकट रहेका सोसियल मिडियामा एक्टिभ रहेका साथीहरूले प्रधानमन्त्रीको विरुद्ध, सरकारको विरुद्ध, हाम्रो पार्टी हाम्रो विचारका विरुद्ध जुन खालको अपवाह भ्रम चाहिँ एउटा चाहिँ प्रोपोगेन्डाको रूपमा लैजाने जुन एउटा परिस्थिति बन्यो त्यसलाई सपोर्ट गर्नको निमित्त हामीले मिडियाहरूको पनि खास सहयोग पाएनौँ। नेपालका मिडियाहरू चाहिँ नि रचनात्मक हुने भन्दा पनि प्रतिपक्षकै भूमिकामा रमाइरहेको एउटा अनुभूति हामीले गरिसके पछाडि आजको आधुनिक युगको सूचना प्रविधिलाई हामीले पनि प्रयोग गर्न सक्छौँ। आज नेपालको कुनै मिडियाले राखेको भिडियो र हामीले सोसियल मिडियामा राखेको भिडियोको भ्यालु धेरै ठुलो पनि अन्तर छैन, त्यही भएर सूचना प्रविधिमा जानकार राख्ने सचेत युवाहरूलाई
उपयोग गर्नुपर्छ भन्ने आधारमा साइबर सेनाको कन्सेप्ट आयो। अब यो सेना भन्ने शब्द नराखाबे हुन्थ्यो भने चाहिँ धेरै बुद्धिजीवीहरूको चाहिँ नि शब्द के अरे सुझाव पनि आयो। अब यो सेना राखेको चाहिँ एउटा मनोवैज्ञानिक एउटा उपचार पद्धति पनि हो, यो चाहिँ ट्रिटमेन्ट भन्छ नि साइकोलोजिकल ट्रिटमेन्ट पनि हो, त्यो कारणले यसको नाम चाहिँ साइबर सेना मेरै मुखबाट अनायासी आएको शब्द कुनै प्लानमा आएको होइन। र यसको संरचना चाहिँ नि अहिलेको युवा सङ्घ नेपालले सूचना प्रविधि विभागको रूपमा यसलाई निर्माण गरेर त्यो विभाग हेर्ने प्रमुखले चाहिँ समग्र यसको नियमन र संयोजन गर्ने भन्ने हो। यो कुनै त्यस्तो धेरै फर्मल र सङ्गठित फोर्स होइन, यो चाहिँ अनुपचारिक ढङ्गले स्वस्फूर्त परिचालित फोर्स हो। अब त्यसलाई नियमन गरेर यो चाहिँ जनताको हितको विरुद्ध उपयोग नहोस् र यसले अन्य कुनै दललाई कुनै मिडियालाई कुनै चाहिँ साथीहरूको विरुद्ध पनि उपयोग नहोस् भन्ने कुरामा बडो सचेततापूर्वक यसले चाहिँ आफ्नो डिफेन्स गरेर आवाजविहीनहरूको आवाज प्रतित्व गर्ने कुरा मेरो ध्यान दिन्छ। अब यसको चाहिँ म सेनापति भन्दा पनि यसको चाहिँ निवारण गर्ने म चाहिँ पुरोहितको रूपमा मलाई व्याख्या गरे हुन्छ, यो चाहिँ मैले निवारण मात्रै मैले गर्दा म यसको सेनापति होइन। सर्वोच्च अदालतको फैसला पछाडि राजनैतिक निकासा यसले आउँदैन, लोकतन्त्रलाई यसले सुदृढ बनाउन मद्दत गर्दैन र राजनीतिभित्र चाहिँ अस्थिरता र हामीले ढङ्ग पुऱ्याएनौँ भने विकृति विसङ्गति पनि घुस्न सक्छ भनेर हामीले जुन विश्लेषण गरिरहेका थियौँ यो फैसलाको स्वागत गरिरहँदा त्यो कुरा चाहिँ क्रमशः पुष्टि हुँदै छन् र यसभित्र रहेका कतिपय पर्दाहरू पनि खुल्दैछन्। त्यसो भएको हुनाले मैले के देख्छु भने आजको मितिमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सङ्कट हुन्छ भनेर अनुमान गरेको यो फैसलाले सङ्कट उहाँलाई होइन, सङ्कट चाहिँ उहाँलाई सङ्कटमा पार्न खोज्ने अथवा उहाँलाई पच्युत गर्न चाहने प्रचण्ड कमरेड र माधव कमरेडहरूको टिमलाई नै परेको जस्तो म देख्छु आजको मितिसम्म आइपुग्दा। किनभने उहाँहरूसँग अब फ्रन्ट गियर भन्दा पनि ब्याक गियर लगाउनु पर्ने स्थितिहरू, पौष 5 गते उहाँले हठात प्रस्तुत गर्नुभएको अविश्वासको प्रस्ताव जसमा पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको थियो, त्यो हिजोको बैठकबाट उहाँ ब्याक हुनुभएको फिर्ता हुनुभएको एउटा अवस्था छ। अब भोलिका दिनमा परिस्थिति उहाँहरूको निमित्त झन् असहजतातर्फ गइरहेको छ। प्रधानमन्त्रीज्यूले कुनै थप एक्स्ट्रा कदम चाल्नुपर्ने स्थिति म देख्दिनँ, किनभने कानुनी रूपमा र औपचारिक रूपमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको स्थिति होइन। नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको स्थिति नहुँदा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले र संसदीय दलको हैसियतले प्रधानमन्त्रीले खेल्नुपर्ने भूमिका र कर्तव्यबाट उहाँ विचलित हुनुपर्ने ब्याक हुनुपर्ने एउटा स्थिति छैन। कम्युनिस्ट पार्टी औपचारिक ढङ्गले र कानुनी ढङ्गले फुटको अवस्थामा गएको कुरा हामीले नस्वीकारेको अवस्थामा र वर्तमान सरकारको विरुद्ध औपचारिक ढङ्गले कुनै अविश्वासको प्रस्ताव लगायतका कुनै पनि प्रस्तावहरू नआइरहेको सन्दर्भमा कुनै नैतिक प्रश्न प्रधानमन्त्रीमाथि उठ्ने स्थिति पनि छैन र यो सरकार चाहिँ आउँदो 23 गते सुरु हुन लागेको संसदको बैठकबाट चाहिँ यो सरकार चेन्ज हुन्छ परिवर्तन हुन्छ भन्ने अनुमान पनि यो अनुमानमै सीमित हुने हो कि भन्ने जस्तो लक्षण देखिँदैछ। किनभने प्रचण्ड कमरेड र माधव कमरेडले यो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने जुन उहाँहरूको योजना छ त्यसको लागि कङ्ग्रेससँगको सहकार्य बहुत आवश्यकता छ। कङ्ग्रेसको राजनीतिक एनालाइसिसबाट उसले 2 निष्कर्ष निकाल्यो भने मलाई लाग्छ, एउटा औपचारिक ढङ्गले नेपाल कम्युनिस्ट पार्टीको विभाजन नभएसँग हामी कुनै गुटसँग वार्ता र सहकार्य गर्दैनौँ भन्ने कङ्ग्रेसको निष्कर्ष छ। दोस्रो विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई चुनावी मैदानबाट टक्कर दिन सक्ने बेला यही हो, त्यसो भएको हुनाले जति सक्दो चाँडो निर्वाचनमा जानुपर्छ र निर्वाचन अगाडि सत्तामा जाँदा हामी आफै पनि बदनाम हुने एउटा स्थिति हुनसक्छ र उहाँहरूको आन्तरिक टिमभित्र पनि महाधिवेशनभन्दा अगाडि सत्तामा जाने स्थितिले सत्ताको होल्ड गरिरहेको आफ्नो टिमभित्रले अर्को पक्षले चाहिँ पार्टीको महाधिवेशन प्रभाव जमाउन सक्छ भन्ने एउटा स्थितिको कारणले पनि कङ्ग्रेस चाहिँ सत्ताको खेलमा लाग्ने स्थिति म देख्दिनँ। कङ्ग्रेस सत्ताको खेलमा नलाग्दा साथै वर्तमान सरकारलाई हटाउने कुरा चाहिँ
निकै चुनौतीपूर्ण स्थितिमा म देख्छु। अब जनता समाजवादी पार्टीको पनि म मानसिकता के देख्छु भने बाबुराम र उपेन्द्र यादवजीहरूले प्रचण्ड कमरेडहरूलाई अलिकति माया ममता गर्न खोजेको, उहाँहरूको बिचमा सरकारको सायदा र महत्त्वपूर्ण मन्त्रालयको बाँडफाँड पनि टुङ्गिएको भन्ने जस्ता कुराहरू आइरहेको बेलामा उपेन्द्र महतो र महन्त ठाकुरहरूले तपाईँको पार्टी कुन हो भनेर प्रचण्डलाई प्रश्न गरिरहेको र प्रचण्डसँगको चाहिँ सहयात्रा विगतमा असहज भएको कारणले यसलाई निरन्तरता दिन सकिँदैन भनिरहेको अवस्थामा मलाई लाग्छ आजको सत्ता समीकरण चाहिँ बोकाको मुखमा कुबिन्डो जस्तो भएर प्रचण्ड कमरेड र माधव कमरेडतर्फ सोझिएको छ। र मैले भन्दै आएको प्रधानमन्त्री केपी शर्मा ओलीको वरिपरि नेपालको राजनीति एउटा लामो समय चल्नेछ र कोर्ट उहाँकै बलको कोर्ट चाहिँ उहाँतर्फै के उहाँकै कोर्टमा भएको हुनाले फेरि पनि उहाँले नै अबको राजनीतिक परिवेशलाई कसरी लैजाने भन्ने कुराको चाहिँ नि नेतृत्वदायी भूमिका खेल्नुपर्ने ठाउँमा उहाँ पुग्नुभएको छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म संसदीय विकृति र विसङ्गति 52 सालको स्टाइलमै फर्किन्छ कि भन्ने जुन हाम्रो शङ्का थियो त्यो चाहिँ फर्किने म कुरा देख्दिनँ, किनभने कङ्ग्रेसले आफ्नो पोजिसन स्पष्ट पारिसके पछाडि नेकपाभन्दा बाहिर सत्ताका खेल चाहिँ अहिले पुगेको छैन। अब भोलि अविश्वास प्रस्ताव कसरी प्रकट हुन्छ त्यो आधारमा नेकपाभन्दा बाहिर सत्ताको खेल पुग्दाखेरि त्यो कसरी प्रकट हुन्छ हामी हेरौँला, त्यस पछाडि त्यसको बारेमा बहस गरौँला। तर आज चाहिँ नेकपाभित्रै सत्ताको खेल छ। अब नेकपाभित्रको खेललाई दुई ढङ्गले निरूपण गर्न सकिन्छ, एउटा विगतमा भएका कमी कमजोरीहरूलाई नेताहरूले स्वीकार गरेर भदौ 26 गतेभन्दा अगाडिको परिस्थितिमा नेकपालाई पुर्याउनु पर्छ भन्ने गृहमन्त्री रामबहादुर थापा बादलले भनिरहनु भएको सन्दर्भमा त्यो परिवेशबाट नेकपाको एकता प्रक्रिया टुङ्ग्यो भने मलाई लाग्छ आजको जटिल राजनीतिक परिवेशले एउटा निकास पाउँछ। यदि त्यो मोडलमा गएन भने प्रचण्ड कमरेड र माधव कमरेडले जुन दिनसँग औपचारिक ढङ्गले पार्टी फुटेको कुराको दाबी गर्नुहुन्न त्यो दिनसम्म यो समस्या रहिरहन्छ, किनभने लड्डु खाएर विजय जुलुस मनाएर केपी ओलीका 22 जना सांसद हामीतिर आउँदैछन्, त्यही भएर ती सबै सांसदहरूलाई एकदम माया ममता गर्नु मिठो मसिनो खुवाउनु भनेर भाषण गरिरहनु भएका नेताहरू अहिले के भन्न थाल्नुभयो भने सत्ता र अनेक खालका लोलुप्ताहरू अथवा पैसाका पनि जोडेर चलखेल सुरु भएर हाम्रा सांसदहरू चाहिँ चोरिने क्रम सुरु भयो भन्न थाल्नुभएको छ। मलाई के लाग्छ भने उहाँहरूले औपचारिक ढङ्गले दल दर्ता नगर्नु भनेको चाहिँ उहाँहरूको सांसदहरूलाई खुल्ला छोड्नु हो अथवा हाम्रो सांसदहरू पनि खुल्ला हुनुभयो। हाम्रो सांसदहरूलाई खुल्ला बनाएर उहाँहरूतिर चोर्ने जुन स्ट्राटेजी सर्वोच्च अदालतको फैसला पछाडि उहाँहरूलाई सहज हुन्छ भन्ने उहाँलाई लागेको थियो त्यो कुरा उहाँहरूतर्फ सहज होइन उहाँहरूतर्फ असहजतातर्फ प्रकट भएको छ। त्यसो भएको हुनाले कुनै पनि कम्युनिस्ट आन्दोलन लागेका सांसदहरू अथवा जनप्रतिनिधिहरू अथवा नेता कार्यकर्ताहरू 70 वर्ष पछाडि कम्युनिस्ट पार्टीले प्राप्त गरेको उपलब्धि यो सरकार यो समृद्धि यो विकास र यो राष्ट्रियताको मुद्दालाई छोडेर कङ्ग्रेस अथवा प्रतिपक्षलाई सत्ताको साँचो सुम्पन तयार छैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने प्रचण्ड कमरेड र माधव कमरेडका धेरै माननीय सांसदज्यूहरू प्रधानमन्त्रीको राष्ट्रियता विकास र समृद्धिको अभियानमा साथ दिन आउनुहुन्छ। त्यो साथ दिन आउने क्रममा प्रधानमन्त्री स्वयं र उहाँसँग निकट रहेका नेताहरू र हामीहरूसँग पनि स्वाभाविक ढङ्गले उहाँहरू सम्पर्क आउने स्थिति बन्छ र त्यो सम्पर्कलाई राजनीतिमा हामीले सहजीकरण गरिदिने र हाम्रो अनुकूलतामा उहाँहरूलाई हाम्रो मुद्दामा उहाँलाई सहमत गरेर लिएर हिँड्ने कुरामा त्यसलाई एकदम अन्यथा होइन स्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसलाई सांसद किनबेज मन्त्रीमण्डलको मन्त्री परिषदको के मन्त्रीको प्रलोभन भन्ने ढङ्गले कतिपय साथीहरूले एनालाइसिस गर्नुभएको छ त्यसलाई त्यो ढङ्गले बुझ्ने भन्दा पनि मुद्दाले राजनीतिले कानुनी हैसियतले र गणितीय हिसाबले पनि प्रचण्ड र माधवकर्णहरू निकै सङ्कटमा पर्नुभएको हुनाले त्यो अवस्था देखिँदैछ। अब म चाहिँ अर्को एउटा खतरनाक अवस्था के देख्छु भने यदि उहाँहरूले औपचारिक ढङ्गले पार्टी फुटेको कुरालाई कतै दर्ज गराउनु भएन भने उहाँका बहुमत छु भनेका केन्द्रीय सदस्यहरू र बहुमत छु भनेका धेरै सांसदहरू केपी कमरेडतिर आउनुहुनेछ र उहाँहरूको बहुमत छु भन्ने कुरा चाहिँ नि एकैचोटि उहाँहरूले र मिडियाले पनि हामी भ्रममा रहेछौँ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने स्थिति आउँछ। अब संसदीय दलमा त मेरो विचारमा त्यो भ्रममुक्त उहाँहरू भइसक्नु भएको जस्तो लाग्छ।
अब पार्टीमा पनि साबिक पार्टीमा उहाँहरुको केन्द्रीय कमिटीको जुन दाबी छ त्यसबाट पनि उहाँहरु भ्रममुक्त हुने क्षणको चाहिँ प्रतीक्षा गर्दा हुन्छ भन्ने लाग्छ मलाई। त्यसो भएकोले अबको राजनीतिलाई फेरि पनि विकास फेरि पनि समृद्धि फेरि पनि राष्ट्रिय एकताको पक्षमा लैजानको लागि प्रधानमन्त्रीको जुन एउटा उचाइ छ जुन एउटा व्यक्तित्व उहाँले बन्नु भएको छ त्यसलाई राज्यले अथवा मुलुकले क्यास गर्दै सबै राजनीतिक दलहरूको बिचमा एउटा उच्च तहको समझदारी बनाएर निकास दिने मोडलमा जानुपर्छ र प्रधानमन्त्री त्यही मोडलमा जान चाहनु भएको छ र प्रधानमन्त्रीको कारणले कुनै अस्वाभाविक घटना घट्ने अस्वाभाविक गतिविधि हुने र उहाँको कारणले राजनीतिमा अस्थिरता व्यक्तित्व विसङ्गति नफिजियोस् भन्ने कुरामा प्रधानमन्त्री निकै सचेत हुनुहुन्छ र उहाँ सचेत भएको कारणले उहाँलाई सहयोग गर्ने हामी सबै त्यो कुरामा चाहिँ एकदम सचेत छौँ संवेदनशील छौँ र तपाईँहरूले प्रकट गर्नुभएको चिन्ता चाहिँ नि व्यवहारमा कहीँ पनि देखिने छैन। मैले यति नै कुरा राख्दै अहिले आफ्नो भनाइ टुङ्गे अब तपाईँहरूलाई।